नमस्कार सिजन मिडिया प्रालीद्वारा सञ्चालित सिजन टिभी नेपालको साप्ताहिक कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत छ। र यसै सिलसिलामा आज सिजन मिडियाद्वारा सञ्चालन गरिएको एसए प्रिन्सेस 2022 सिजन 10 सेकेन्ड रनर्स अप हुनुहुन्छ जेनिरुषा श्रेष्ठ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेलो जेनिरुषा। हेलो म्याम। हाम्रो सिजन टिभीमा स्वागत छ यहाँलाई। थ्याङ्क यू। आरामै हुनुहुन्छ? आरामै छु हजुरलाई। हजुर म नि एकदमै आरामै छु। आजभोलि के गरिराख्नु भएको छ त? अहिले त म कलेजको कामहरूमै व्यस्त छु। स्कुल लाइफ र कलेज लाइफमा के फरक पाउनुभयो? मैले धेरै फरक पाएँ किनभने अब स्कुल भनेको त अब दिनभर पढिराख्ने साथीहरूसँग त्यस्तो हुन्छ। कलेज लाइफमा चाहिँ सर्टेन टाइम हुन्छ अनि टिचरहरू पनि त्यति धेरै चिनजान भइरहँदैनन्, त्यसैले अलि अर्कै फिलिङ आइरहेको छ। हजुर हाम्रो सिजन मिडियाद्वारा अर्गनाइज गरिएको एसए प्रिन्सेस सिजन 10 सेकेन्ड रनरअप हुनुहुन्छ, यसमा भाग लिन आउँदा चाहिँ फ्यामिलीबाट कतिको सपोर्ट पाउनुभएको थियो? मैले चाहिँ मेरो मम्मीबाट धेरै सपोर्ट पाएकी छु। मम्मीले नै गर्दा म यस कार्यक्रममा भाग लिन सकेको हो। म पहिला यसमा लिन सोचेको नि थिएन, मम्मीले मलाई यस्तोमा लिनुपर्छ भनेर यस्तो भन्नुभएकोले म यता आउनु पुगेको छु। यो एसए प्रिन्सेसमा आउनुभन्दा अघि र आइसकेपछि आफूमा त्यस्तो केही चेन्जेसहरू पाउनुभयो? मैले धेरै नै चेन्जेस देखेको छु। म पहिला यसरी बोल्न पनि सक्दिन थिएँ, धेरै चुप लाएर बस्ने थिएँ। अब अहिले चाहिँ पब्लिकमा बोल्न सक्ने कन्फिडेन्सहरू हाई छ मेरो, अनि त्यस्तै चेन्जहरू छ। हजुरको ट्रेनिङ पिरियड चाहिँ कति समयको थियो? ट्रेनिङ सेसन चाहिँ 1 महिनाको भएको थियो। हजुरले यसमा के सिक्ने मौका पाउनुभयो? ट्रेनिङ सेसनमा हामीलाई स्विमिङ सिकाएको थियो, फोटोसुटहरू पनि भयो, अनि बागमती क्लिनिकमा पनि गएको थियौँ हामीहरू। अनि हामीलाई मोबाइल फोटोग्राफीदेखि लिएर यस्तो आउटडोर फोटोसुट पनि गराएको थियो। रमाइलो थियो ट्रेनिङ सेसन। टिनेजरहरूको लागि यस्तो ब्युटी पेजिङ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ हजुरलाई? मैले अब आफूले सोच्दा चाहिँ यो यस्तो प्रेजेन्टहरू धेरै नै महत्त्वपूर्ण छ। यस्तो प्रेजेन्टहरूले हामीलाई धेरै ओपन माइन्डेड बनाउने छ, आफ्नो ट्यालेन्टहरू पनि देखाउन सक्छौँ, हामीले हाम्रो हिडन ट्यालेन्टहरूलाई एक्सप्रेस गर्न सक्छौँ। अनि यस्तो प्रेजेन्टहरूमा अब हामीले कहिले पनि नगरेको कुराहरू पनि गर्न सकिरहेको हुन्छौँ, त्यसैले टिनेजहरूले यस्तो प्रेजेन्टमा भाग लिनुपर्ने जस्तो लाग्छ मलाई। सिजन मिडियालाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त सिजन मिडियालाई धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमले मेरो पर्सनालिटी डेभलपमेन्ट गराउनुको साथै कन्फिडेन्स बढाइएको छ। यदि हजुरहरूलाई पनि आफ्नो कन्फिडेन्स र पर्सनालिटी डेभलपमेन्ट गराउनु छ भए यस्तो कार्यक्रममा भाग लिन सक्नुहुनेछ। सिजन मिडियाले मिस एसी प्रिन्सेस 2023 सिजन 11 पार्टिसिपेसन फर्म खोलिसकेको छ। हजुरहरू पनि समयमै आएर आफ्नो सिट बुक गर्न सक्नुहुनेछ। एसी दिएर बसेकाहरूको लागि यो एउटा राम्रो अपर्च्युनिटी हो, सो लेट्स ग्र्याब दिस अपर्च्युनिटी। थ्याङ्क यू। वेल, आजको जेनिरुषासँगको कुराकानी हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोला। र जाँदा जाँदै हाम्रो सिजन टिभी च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनको साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद।